E dot ds को ठाउँमा अब b dot ds is equal to 0 Maxwell second equation अब e आयो b आयो फेरि e dot ds छ भने दुईटामा dl हुन्छ dl is equal to minus d phi upon dt Maxwell third equation e अब आयो b dot dl is equal to mu naught I plus mu naught epsilon naught d phi e upon dt. यदि यो Maxwell first equation, Maxwell second equation, Maxwell third equation, Maxwell fourth equation. Your first equation, Gauss theorem in electrostatics, Gauss theorem in magnetostatics, from Faraday's law, from modified form of NPS law भन्दा हामी चारवटा इक्वेसन गरेका थियौं। अब यो चारवटा इक्वेसनहरुलाई हामीले जान्न पर्यो। त्यसपछि यसलाई इंटीग्रल फर्म छ यो इंटीग्रेसनको फर्म छ, यसलाई हामी डिफरेंशियल फर्ममा कन्भर्ट गर्नुपर्छ। इंटीग्रल फर्मलाई डिफरेंशियल फर्ममा कन्भर्ट कसरी गर्ने अबको टपिक त्यो हो। त्यसको लागि केही कुराहरु जान्नुपर्छ। उतातिर हाम्रो फर्स्ट टपिकमा गॉस डाइभर्जेन्स कर्ल भन्ने टपिकहरु पढाइ भयो। गॉस थ्योरम, डाइभर्जेन्स थ्योरम, स्टोक कर्ल थ्योरमहरु सर हुँदैछ है। भइसकेको छैन त्यो भने सजिलो हुन्थ्यो। तपाईले यस्तो हुन्छ भनेपछि थाहा पाएपछि गर्नुहुन्छ होला। गरौँ क्या त्यही यही गरौँ कि एक दुई दिन वेट गरेर अर्को गरौँला भन्नुस् है। फेरि तपाईहरुलाई नयाँ फिल हुन सक्छ। फेरि हामीले त्यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पनि बाँकी छ सनलाई कि त्यतातिर गऱ्यो भने त्यो तपाईलाई एकदम इजी हुन्छ। नत्र भने तपाईले कम्प्रोमाइज गर्नुहुन्छ भने यही गर्दा नि हुन्छ। यही गरौँ। म्याथमा पढिसक्यौ त? ओके यही गरौँ। म्याथमा पढिसकेको हो। ठीक छ, म्याथमा पढिसकेको हो। ल अबको हाम्रो यो धेरै इम्पोर्टेन्ट टपिक डेरिभेसन अफ Maxwell equations into differential form। ल यो कहिलेकाहीँ डेरिभेसन नभनेर कन्भर्सन पनि भन्न सक्छ है। कन्भर्सन अफ Maxwell equations into differential form। Maxwell equationsहरु डिराइभ गर्नुहोस्। ती इक्वेशन्सहरु डिफरेन्शियल फर्ममा होन्। डिफरेन्शियल फर्ममा Maxwell इक्वेशनहरु कन्भर्ट गरौँ। ल अब यसको लागि केही कुराहरु जान्नु पर्छ। डिफरेन्शियल फर्ममा केही नोट है। यो केही कन्सेप्ट मात्रै। सबभन्दा पहिला यो यसलाई डेल अपरेटर भन्छ। यसमा यस्तो गर्यो भने यसलाई ग्रेड फाइ भन्छ। हामीलाई जस्ट है डेलमा डट गर्यो भने के भन्छ यसलाई? डट गर्यो भने यसलाई के भन्छ? डाइभर्जेन्स भन्छ। के भन्छ? डाइभर्जेन्स भन्छ। यो डाइभर्जेन्स अफ एनी भेक्टर फिल्ड ए। अब यसलाई क्रस गर्यो भने यसलाई कर्ल भन्छ। कर्ल अफ भेक्टर फिल्ड ए भन्छ भन्ने जान्नु पर्यो। र यो डिराइभको लागि यो Maxwell इक्वेसन डिराइभको लागि दुईटा थ्योरम मैले भनिसकेका थिएँ। कुन थ्योरम रे? डाइभर्जेन्स थ्योरम र कर्ल थ्योरमको हेल्प लिनुपर्छ। पहिला डाइभर्जेन्स थ्योरम म यहाँ लेख्छु, त्यसपछि कर्ल थ्योरम लेख्छु। डाइभर्जेन्स थ्योरम भनेको गॉसको भएको हुनाले डाइभर्जेन्स थ्योरम म यहाँ लेख्छु। डाइभर्जेन्स थ्योरम जसलाई गॉस डाइभर्जेन्स थ्योरम पनि भनिन्छ। यो डाइभर्जेन्स भनिसकेपछि हेरि यो डट वाला डट भयो भने डाइभर्जेन्स, यो क्रस भयो भने कर्ल। डाइभर्जेन्स थ्योरमको स्टेटमेन्ट म यहाँ लेख्दिन्छु म्याथमेटिकल फर्ममा।
पहिला डाइभर्जेन्स लेख्नु पर्यो डाइभर्जेन्स भनेको यो यति लेख्यो भने यो डाइभर्जेन्स भयो यो गॉस डाइभर्जेन्स थ्योरमको स्टेटमेन्ट के रहन्छ भने द भोल्युम इंटीग्रल अफ डाइभर्जेन्स अफ एनी वेक्टर फिल्ड यहाँ मैले भी लेखेँ यो भी लेखेँ यहाँ डीबी लेखेँ भने बुकहरुमा एउटा इंटीग्रेसन नभएर तीनवटा इंटीग्रेसन पनि हुन सक्छ यो मैले एउटा लेखेँ यहाँ एउटा इंटीग्रेसनको ठाउँमा भोल्युम इंटीग्रल भएको हुनाले तीनवटा इंटीग्रेसन हुन सक्छ तीनवटा लेखे पनि लेखौं एउटा लेखे पनि लेखौं इज इक्वल टु यही भेक्टर ए को सरफेस इंटीग्रल यो बराबर हुन्छ भनेर उले भन्यो भनेपछि यसलाई कसरी पढ्ने भन्दा द भोल्युम इंटीग्रल अफ डाइभर्जेन्स अफ एनी वेक्टर फिल्ड ए सपोज ए इज इक्वल टु सरफेस इंटीग्रल अफ दैट वेक्टर फिल्ड ए यो यहाँ ए छ भने यहाँ पनि ए भनेपछि यो थ्योरमको युज चाहिएको छ हामीलाई यो पुरै यो त पछि तपाईले पढ्न त पर्छ तपाईले थाहा भयो म्याथमेटिक्स पढेको भएपछि ल अर्को थ्योरम छ कर्ल थ्योरम स्टोक कर्ल थ्योरम स्टोक कर्ल थ्योरमले के भन्छ भने यहाँ भोल्युम इंटीग्रल र सरफेस इंटीग्रल इक्वल भए जस्तै यहाँ भन्छ सरफेस कर्ल अब कर्ल गर्न पर्यो क्रस ए को सरफेस इंटीग्रल इज इक्वल टू अब यहाँ भोल्युम बराबर सरफेस यहाँ सरफेस इज इक्वल टू लाइन इंटीग्रल हुन्छ ए डट डीएल भनेपछि यो दुईटा थ्योरमको युज तपाईले जान्नु पर्छ यहाँ इज इक्वल टू यहाँ देखिएन होला ए डट डीएल हुन्छ भनेपछि सरफेस इंटीग्रल इज इक्वल टू लाइन इंटीग्रल हुँदो रहेछ स्टोक कर्ल थ्योरममा गॉस डाइभर्जेन्स थ्योरममा भोल्युम इंटीग्रल बराबर सरफेस यो दुईटा फर्मुला चाहिँ एज अ फर्मुलाको रूपमा तपाईले अब सम्झनु पर्यो यो डेरिभेसनको लागि अब म डेरिभेसन गर्छु है ल यो इम्पोर्टेन्ट टपिक छ यो दुईटा थ्योरम बोल्ने सम्झने है ल अब मैक्सवेल इक्वेशनहरु डिफरेंशियल फर्ममा कसरी गर्ने त पहिलो इक्वेशन फर्स्ट इक्वेशन अब मैक्सवेल फर्स्ट इक्वेशन यो डेरिवेशन को लागि जुन फर्स्ट इक्वेशन भने मैले लेखे पहिलो इक्वेशन को लागि मैक्सवेल इक्वेशन इंटीग्रल फर्म सम्झनु पर्छ ल अब कहाँबाट स्टार्ट गर्ने रे हामीले स्टार्ट कहाँबाट गर्ने ल भन्नुस् त सधैं इंटीग्रल फर्मबाट स्टार्ट गर्ने र हाम्रो रिजल्ट केमा आउनु पर्यो डिफरेंशियल फर्ममा डिफरेंशियल फर्म भनेको त्यो नेबुलाको फर्ममा त्यो डीएल अपरेटर जुन नेबुला देखाइएको छ त्यसको फर्ममा आउनु पर्यो ल मैक्सवेल फर्स्ट इक्वेशन कसैले भन्न सक्छ इंटीग्रल फर्मको ल लेखौं त द मैक्सवेल फर्स्ट इक्वेशन इन इंटीग्रल फर्म इज The Maxwell first equation in integral form is कति हो The Maxwell first equation in integral form is surface integral E dot ds is equal to 1 by epsilon naught times कति हुन्छ Q charge Q E dot ds is equal to 1 by epsilon naught times Q भनेपछि यस्तो हुँदो रहेछ 1 by epsilon naught भनेपछि E dot ds is equal to 1 by epsilon naught Q यति हुँदो रहेछ अब हामीले अब इंटीग्रल फर्मलाई डिफरेंशियलमा लानको लागि हेरौं त त्यो आरएचएस मा एउटा क्यू छ चार्ज त्यो चार्जलाई इन टर्म्स अफ चार्ज डेन्सिटी मा कन्भर्ट गरौं भोल्युम चार्ज डेन्सिटी को डेफिनेसन के हो थाहा छ व्हाट इज भोल्युम चार्ज डेन्सिटी चार्ज पर युनिट भोल्युम लाई भोल्युम चार्ज डेन्सिटी भनिन्छ चार्ज पर युनिट भोल्युम त्यो क्यू बराबर कति लेख्न सकिन्छ त्यसको मतलब एउटा रो बराबर क्यूबी भन्ने फर्मुला छ
रो इज इक्वल टु क्यू बाई भी। ल सिन्स क्यू इज इक्वल टु रो डीभी यस्तो छ। यदि रो बराबर क्यू बाई भी हुन्छ भने क्यू इज इक्वल टु इंटीग्रेशन रो डीभी हुन्छ। यो त हामीलाई थाहा छ। अब यो भ्यालुहरु माथि आयो। सो कति भयो त यो इक्वेसन? E dot ds is equal to 1 by epsilon naught integration rho dv भयो। यसलाई इक्वेसन 1 मानौं। यो यसलाई इक्वेसन 1 मानौं। अब मैले q को ठाउँमा भ्यालु राखिदिएको। त्यहाँ एउटा कुरा मैले मिस्टेक लेखेको छु। के मिस्टेक लेखेको छु? हेलो, त्यो इक्वेसन 1 मा एउटा कुरा मिस्टेक भएछ। भोल्युम इंटीग्रल के भने हो? भोल्युम इंटीग्रल सरफेस इंटीग्रल हो। यो कुरा थाहा पाउनु पर्यो यार। यो त यस भन्दा मिस्टेक भयो त यहाँ। यो यहाँ भोल्युम इंटीग्रल थियो भाइले एकदम हो। यस्तो करेक्ट थाहा पाउनु पर्यो। ल अब यो इक्वेसनलाई हेर त भोल्युम पनि छ सरफेस पनि छ भने अब कुन इक्वेसन कुन थ्योरम लाउन मिल्यो? गॉस डाइभर्जेन्स थ्योरम लगाइदेऊ। हेर त गॉस डाइभर्जेन्स थ्योरममा गॉस डाइभर्जेन्स थ्योरम लगाइदेऊ युजिङ Gauss divergence theorem। त्यो गॉस डाइभर्जेन्स थ्योरममा जे छ त्यही कपी एन्ड पेस्ट गर्नुहोस्। तर त्यो थ्योरममा ए भन्ने भेक्टर फिल्ड छ भने इक्वेसन 1 केसँग रिलेटेड भएको इक्वेसन हो? इक्वेसन 1 इलेक्ट्रिक फिल्ड हो भनेपछि इक्वेसन 1 इलेक्ट्रिक फिल्ड हो भने त्यो भेक्टर ए को ठाउँमा भेक्टर ई राखौं। अरु सबै सेम। अरु सबै सेम भनेपछि डाइभर्जेन्स डेल डट ई डीवी इज इक्वल टु ई डट डीएस। यस्तो पो भयो। अब डाइभर्जेन्स थ्योरम त यस्तो भयो। त्यो ए को ठाउँमा ई आयो। यस्तो भयो। हेर त इक्वेसन 1 र 2 भयो। अब के गर्दाखेरि बेटर होला हाम्रो? यसो हेरौं त क्वेशन त्यो 1 र 2 लाई यसो हेरौं त के गर्नु पर्ला? इक्वेसन 1 मा सरफेस इंटीग्रल ई डट डीएस के भन्ने हो? भन त। सरफेस इंटीग्रलले भोल्युम इंटीग्रलमा चेन्ज गर्ने। त्यो गरे नि भयो। हेर त अथवा इक्वेट गरौँ त 1 मा पनि सरफेस इंटीग्रल ई डट डीएस छ, इक्वेसन 2 मा पनि सरफेस इंटीग्रल ई डट डीएस छ भने यदि ती दुईटा बराबर भयो भने अर्को दुईटा प्यारामिटर बराबर हुन्छ हुन्न? दुईटा फ्याक्टरहरु अब बराबर देखाइदिनु हो। कम्पेयर गर। कम्पेयर गरौँ। Comparing equation 1 and 2. Comparing equations 1 and 2. Equation 1 र 2 compare गरे भने यो बराबर यो भएको हुनाले यो बराबर यो हुन्छ। गरेपछि अब हामीले हेर्छ comparing we get nebula dot e dv volume integral is equal to यो बराबर यो भयो 1 upon epsilon naught rho dv भयो। यस्तो पो भयो। कम्पेयर गर्यो भने त यस्तो भयो। अब
हेर त कम्पेयर गर्दाखेरि अहिले सर्फेस इन्टिग्रल थियो भोल्युम इन्टिग्रल थियो अहिले सर्फेस इन्टिग्रल छैन अब ओन्ली के मात्रै छ भोल्युम इन्टिग्रल छ अब भोल्युम इन्टिग्रल भएको हुनाले दुवैतिर एलएचएस र आरएचएस मा भोल्युम इन्टिग्रल भएको हुनाले अब हामीले कमन लिन मिल्यो एलएचएस को लागि आरएचएस तिर लगेर लिन मिल्यो अब यसलाई अलिकति यस्तो गर्न मिल्छ और nebula dot e minus 1 by epsilon naught rho यस्तो मैले लिएर यहाँ dv गरे भने is equal to 0 लेख्छु यस्तो लेख्न सक्छु लिएर त मैले दुईटै भोल्युम इन्टिग्रल भएको हुनाले यस्तो लेख्न मिल्छ अब हेर त यो त्यो आरएचएस को पार्ट 0 भएको हुनाले अब म के बन्न सक्छ यहाँ दुईटा फ्याक्टर छ एउटा छ नेबुला डट ई माइनस 1 बाइ एप्सिलन रो इक्वल टु 0 हुनु पर्यो अर्को डीवी इज इक्वल टु 0 हुनु पर्यो अब यो के हुँदो रहेछ भने इन्टिग्रलहरु जनरल तीन प्रकारको हुन्छ लाइन इन्टिग्रल सर्फेस इन्टिग्रल भोल्युम इन्टिग्रल त्यो इन्टिग्रलै 0 भयो भने त ओभरअल सबै कुरा 0 हुँदो रहेछ त्यही भएर ती इन्टिग्रलहरु कहिले पनि 0 हुँदैन रहेछन् डीवी पनि 0 हुँदैन डीएल पनि 0 हुँदैन डीएस पनि 0 हुँदैन त्यो 0 हुँदैन भने हुन्छ के त भने यहाँ एउटा लेख्नु पर्यो since dv is not equal to 0 तर यो इक्वेशनले भन्छ either this equal to 0 or this is equal to 0 एउटा त 0 हुनै पर्यो यदि यो 0 हुँदैन भने obviously यो फ्याक्टर 0 हुन्छ therefore nebula dot e minus 1 by epsilon naught rho is equal to 0 this implies nebula dot e is equal to 1 by epsilon naught rho यसलाई भनिन्छ म्याक्सवेल फर्स्ट इक्वेसन यो इक्वेसनलाई भनिन्छ म्याक्सवेल फर्स्ट इक्वेसन इन डिफरेन्शियल फर्म अहिले इन्टिग्रल फर्मबाट स्टार्ट गरेर अब हामी डिफरेन्शियल फर्म अपडेट गर्यौं त्यही लेखौं दिस इज म्याक्सवेल फर्स्ट इक्वेसन इन डिफरेन्शियल फर्म डिराइभ भयो एउटा इक्वेसन सरी हजुर सबै क्लोज गर्नु भएको छ नि के हुन्छ र के भन्यो क्लोज इन्टिग्रल गर्नु भएको छ नि सबै मैले क्लोज गरेको छु हो यस्तो के रहेछ भने क्लोज्ड इन्टिग्रल यो त यस्तो हो नि त भोल्युम इन्टिग्रल सर्फेस इन्टिग्रल ओभर द क्लोज्ड पाथमा हुन्छ यो तर अब क्वेशनहरु के रे तिमीले बुकमा हेर्यो भने यो इन्टिग्रल तीनवटा यो भोल्युम इन्टिग्रल भएपछि तीनवटा इन्टिग्रेसन भएको हुन सक्छ सर्फेस भएपछि दुईटा हुन सक्छ लाइन भन्यो भने एउटा हुन सक्छ त्यो चाहिँ केही फरक परेन यो क्लोज पाथमा यो भ्यालिड छ है त्यही भएर क्लोजमा पनि यसलाई लेख्न सकिन्छ अब कहीँ कहीँ क्लोज नभएको पनि हुन सक्छ अनि यो म्याथमेटिकली त यति कुरा बुझ्नु पर्यो अब चाँडै इक्वेसन हामी डिराइभ गर्छौं यही स्ट्र्याटेजी अपनाउनु छौं पहिला इन्टिग्रल फर्म लेख्छौं अनि थ्योरम के भन्यो भन यो क्लोज्ड नराख्दा मिल्छ मिल्दैन भन्न खोजेको हजुर यस्तो छ क्लोज नराखेर पनि तिमीले बुकमा पाउन सक्छौ तर कुरो के रहेछ भने यो म्याक्सवेल इक्वेसनहरुको इन्टिग्रेसनमा क्लोज पाथमा यो स्ट्रिक्टली ओबे गर्छ भन्ने छ त्यही भएर क्लोज पाथै गरेर गरौँ त्यो क्लोज अनक्लोज पाथमा जस्ट इन्टिग्रेसन मात्रै गरेर नगर्दा पनि हुन्छ गर्न पर्दैन है त्यही भएर त्यही गरौँ अब त्यो फेरि पछि गएर थाहा हुन्छ क्लकवाइज र एन्टी क्लकवाइज पनि हुन्छ यो इन्टिग्रेसन त त्यहाँ एरो पनि हुन्छ है अहिले त्यो थाहै छैन काउन्टर र इन्टरनल कम्प्लेक्स रेसिड्युमा हुन्छ त्यो मलाई त्यति मैले भने यसलाई ल भन अब यो म्याक्सवेल फर्स्ट इक्वेसन को ल्याङ्ग्वेजमा यसको डेफिनेसन के हुने भयो त ल लेख त द डाइभर्जेन्स अफ इलेक्ट्रिक फिल्ड इज इक्वल टु कति हुने भयो द डाइभर्जेन्स अफ इलेक्ट्रिक फिल्ड इज इक्वल टु द डाइभर्जेन्स अफ इलेक्ट्रिक
the divergence of electric field is equal to 1 upon epsilon naught times the charge density. The divergence of electric field is equal to 1 by epsilon naught times the charge density. Your first equation भयो. Our second equation now. अब सेकेन्ड इक्वेसन डिराइभतिर जाउँ. यो सेकेन्ड इक्वेसन डिराइभ गर्नको लागि म्याक्सवेल सेकेन्ड इक्वेसन इन्टिग्रल फर्मको हेल्प लिउँ. ल भनौ त म्याक्सवेल सेकेन्ड इक्वेसन कसैले? म्याक्सवेल सेकेन्ड इक्वेसन थाहा छ? B dot D is equal to Good. Oh, tell it. The Maxwell second equation. Good. Maxwell's second equation in integral form. Integral form is भाइले भने जस्तै हो. B dot ds is equal to 0. यो हो. अब I Q थियो RHS मा, अहिले Q छैन भने अब सिधै गॉस डाइभर्जेन्स थ्योरम युज गरौँ. डाइरेक्ट युज गर्दियौ. ल यसलाई यदि मैले फर्स्ट इक्वेसन माने भने 1 को माने भने 2 मा युजिङ गॉस डाइभर्जेन्स थ्योरम. Using Gauss divergence theorem. डाइभर्जेन्स थ्योरम युज गरौँ. यो डाइभर्जेन्स थ्योरम युज गर्दा के मात्रै चेन्ज गर्नु पर्यो? कुन प्यारामिटर मात्रै चेन्ज गर्नु पर्यो भन्न सक्नुहुन्छ? त्यो डाइभर्जेन्स थ्योरममा भएको भेक्टर a को ठाउँमा भेक्टर के राख्नु पर्यो? भेक्टर a को ठाउँमा भेक्टर इक्वेसन 1 मा भेक्टर a को ठाउँमा भेक्टर e राखिएको थियो. इलेक्ट्रिक फिल्ड राखिएको थियो भने अब यो 2 मा भेक्टर a एनी भेक्टर फिल्डको ठाउँमा म्याग्नेटिक फिल्ड राख्नु पर्यो. e भनेको इलेक्ट्रिक फिल्ड हो, b भनेको म्याग्नेटिक फिल्ड हो भने इक्वेसन 2 चाहिँ म्याग्नेटिक फिल्डसँग रिलेटेड भएको हुनाले म्याग्नेटिक फिल्ड राख्नु पर्यो. अरु सबै सेम. यस्तो भयो. त्यही डाइभर्जेन्स थ्योरम कपी एन्ड पेस्ट गरिया छ, तर भेक्टर a को ठाउँमा भेक्टर b लेखिया छ. अब यसलाई इक्वेसन 2 दिउँ. यसलाई इक्वेसन 2 मा अब के गर्नु पर्ला? अब के भन्नु हो? गर्ने दुईटा हो, कम्पेयर गर्ने दुईटा. गुड. कम्पेयरिङ 1 and 2. Comparing equations 1 and 2. हेर त यो बराबर यो बराबर यो भएपछि यो बराबर यो 0 भयो भनेपछि we get volume integral v nebula dot b dv is equal to 0. यस्तो भयो. 0 आयो. अब हामीलाई के पनि थाहा छ भने यो इन्टिग्रेसन यो म्याथमेटिक्समा त आइदर नेबुला डट बी इज इक्वल टु 0 हुनु पर्यो, अर्को डीवी इज इक्वल टु 0 हुन्छ. अहिले पहिले लेखिसकेको छु मैले. डीवी कहिले 0 हुँदैन भनेपछि सिन्स
dv is not equal to 0, तो 0 हुँदैन भने therefore के 0 हुने भयो त nebula dot b is equal to 0. यो यसलाई भनिन्छ के कुन इक्वेसन भनिन्छ यसलाई म्याक्सवेल्स सेकेन्ड इक्वेसन भनिन्छ तर कुन फर्ममा हो यो इंटीग्रल की डिफरेंशियल यो मैक्सवेल सेकेन्ड इक्वेसन जुन आएको इंटीग्रल फर्म में आएको कि डिफरेंशियल फर्म में डिफरेंशियल फर्म में आएको हो इन डिफरेंशियल फर्म ल यसलाई ल्याङ्ग्वेज में भन्नुस् त मैक्सवेल सेकेन्ड इक्वेसन को स्टेटमेंट के हो भने के भन्न पर्यो Divergence of the magnetic field. Oh, good. Divergence of magnetic field is always equal to 0. ठीक छ. Divergence of magnetic field is always equal to 0. तो लेखौं. यसको स्टेटमेन्ट रहेछ डाइभर्जेन्स अफ मैग्नेटिक फिल्ड इज अलवेज इक्वल टु 0. अनि यसले के भन्छ भने यदि डाइभर्जेन्स अफ मैग्नेटिक फिल्ड इज अलवेज इक्वल टु 0 ले मैग्नेटमा सधैं डाइपोल एक्जिस्ट हुन्छ र मैग्नेटिक मोनोपोल डज नट एक्जिस्ट भनेर यसले शो गर्छ. जति लाइन्स अफ फोर्सहरु नर्थ पोलबाट ओरिजिनेट हुन्छन् त्यो कता जान्छ साउथ तिर जान्छ भन्छ. इन्टरिङ इज इक्वल टु लिभिङ भन्छ. त्यही भएर नेट मैग्नेटिक फ्लक्स सधैं 0 हुन्छ भनेर यो इक्वेसन 2 ले दिन्छ है. ल अब हामीले सेकेन्ड इक्वेसन डिराइभ गरौँ. अब थर्ड एकचोटी डिस्प्लेसमेन्ट करेन्टको बारेमा भनिदिनु. डिस्प्लेसमेन्ट करेन्टको बारेमा त्यो त एकदमै चाहिन्छ. म डिस्प्लेसमेन्ट करेन्टको बारेमा यो यसो साइडमा त्यसको बारेमा अलिकति गराउन त. यो यसलाई यतिकै दुईटालाई छोडौं है. अब म्याक्सवेल दुईटा बाँकी रह्यो. डिस्प्लेसमेन्ट करेन्टको बारेमा अलिकति लेखौं कि जस्तो लाग्यो. तिमीहरुलाई कन्फ्युज हुन्छ कि जस्तो लाग्यो. यसो यसलाई अब थर्ड गर्नुभन्दा अगाडि मैले सानो टपिक लेखेँ. त्यो चाहिन्छ है. पहिले फोर्थ इक्वेसनमा चाहिने हुनाले फेरि भाइले भनेको फेरि आउट अफ बाहिर हैन नि एकदम चाहिने कुरा हो. मैले यहाँ लेखेँ. यो यहाँ चाहिँ चाहिएको हैन. मैले यहाँ लेखेँ. अनि गरौँ. डिस्प्लेसमेन्ट करेन्ट इट इज द करेन्ट. पहिले यसको बारेमा अलिकति लेखौँ त. यो भाइहरुले क्यापेसिटर देखिया छ. क्यापेसिटर देख्नु भएको छ रियलमा. रियल क्यापेसिटर देखाएको छ नि. क्यापेसिटरमा के हुँदो रहेछ भने इन जनरल क्यापेसिटरको शेप साइज फरक हुन सक्छ. मैले जनरल प्यारलल प्लेट क्यापेसिटर गरे भने प्यारलल प्लेट क्यापेसिटरमा दुईवटा प्लेट हुन्छ. यस्तो दुईटा प्लेट हुन्छ. मेटालिक प्लेट हुन्छ. यो मेटालिक प्लेटको बीचमा ग्याप हुन्छ. यो ग्यापमा आइदर इम्प्टी हुन्छ और यहाँ डाइलेक्ट्रिक मटेरियल राखिया हुन्छ. डाइलेक्ट्रिक्स यसमा डाइलेक्ट्रिक्सहरु राखिया हुन्छ. डाइलेक्ट्रिक्स भनेको व्हाट आर डाइलेक्ट्रिक्स भन्यो भने के भनिन्छ भने डाइलेक्ट्रिक्स आर इन्सुलेटर्स. डाइलेक्ट्रिक्स आर इन्सुलेटर्स. जस्तो पेपर माइका ग्लास यिनीहरु एक्जाम्पल अफ डाइलेक्ट्रिक्स हुन्. तर जब यी डाइलेक्ट्रिक्सलाई यो मेटालिक प्लेटको बीचमा राखिएर इलेक्ट्रिक फिल्ड एप्लाइड गरिन्छ. इट बिहेव्स एज ए कस्तो बिहेभ गर्छन् होला. अहिले सुरुमा इन्सुलेटर भए पनि अब यिनीहरुले के कन्डक्टरको बिहेभ गर्छन्. र यो
क्यापेसिटरमा करेन्ट फ्लो भएको मानिन्छ तर एक्ज्याक्टमा करेन्ट फ्लो भएको होइन ओन्ली चार्जहरू डिस्प्लेस भएको हो त्यस्तो टाइपको करेन्टलाई डिस्प्लेसमेन्ट करेन्ट भनिन्छ इट इज नट अ रियल करेन्ट इट इज भर्चुअल करेन्ट यो इन्ट्रोड्युस गर्ने फिजिसिस्ट मैक्सवेल हुन् अब यो डिस्प्लेसमेन्ट करेन्ट सुरुमा एम्पियर ल डेभलप भयो एम्पियर ल डेभलप हुँदाखेरि त्यो एम्पियर लले सबै सिचुएसनमा सल्भ गर्न सकेन त्यो त्यहाँ पनि करेन्ट छ त्यहाँ एउटा त b डट dl लाइन इंटीग्रल अफ मैग्नेटिक फील्ड अराउन्ड द क्लोज्ड पाथ इज इक्वल टु म्यू नॉट टाइम्स द करेन्ट इन्क्लोज्ड बाइ दैट पाथ भन्छ नि त्यो करेन्ट चाहिँ कन्डक्सन करेन्ट हो त्यो कन्डक्सन करेन्ट सबैतिर ओभरअल सबैतिर फिट भएन त्यो प्लस त्यसमा यो डिस्प्लेसमेन्ट करेन्ट राखिदियो भने एम्पियर ल ओभरअल सुइटेबल भयो भनेर भनिन्छ त्यही भएको हुनाले डिस्प्लेसमेन्ट करेन्ट एम्पियर लमा थपिन्छ एड गरिन्छ त्यतिखेर त्यो इक्वेसन एभ्रीवेयर भ्यालिड गरिन्छ र त्यो थपिएको इक्वेसनलाई भनिन्छ थपिएर गरिसकेको इक्वेसनलाई मैक्सवेल फोर्थ इक्वेसन भनिन्छ कुन इक्वेसन भनिन्छ रे मैक्सवेल कति इक्वेसन फोर्थ इक्वेसन जब डिस्प्लेसमेन्ट करेन्ट थपिएको इक्वेसनलाई मैक्सवेल फोर्थ इक्वेसन भनिन्छ यो डिस्प्लेसमेन्ट करेन्टको भ्यालु कति हुन्छ भनेर यहाँ गर्न मन लाग्यो भने म यहाँ अलिकति म यहाँ गर्दैछु ल त्यसको भनेपछि यो के रहेछ इट इज द करेन्ट यहाँ अलिकति लेखौं इट इज द करेन्ट यो करेन्ट हो रियल नभए नि करेन्ट हो भनेर मानिन्छ इट इज द करेन्ट has set up in the dielectric medium due to the displacement of the charges so कतिखेर हुन्छ when electric field is applied across it अब यो मैले ल यो यसको what is displacement भन्यो भने यति लेख्न सकिन्छ it is the current set up in the dielectric medium due to the displacement of charges when electric field is applied across it भनेर भन्न सकिन्छ यत्रो नलेखेर इन फ्याक्ट के पनि भन्न सकिन्छ the current flowing in the capacitor is called displacement current capacitor मा फ्लो भएको करेन्ट लाई नै डिस्प्लेसमेन्ट करेन्ट भनिन्छ तर वास्तवमा क्यापेसिटर मा बीचमा ग्याप हुन्छ त्यहाँ कन्टिन्युअस हुँदैन डाइलेक्ट्रिक्स राखिया हुन्छ त्यस्तो डाइलेक्ट्रिक्सबाट करेन्ट फ्लो नभइकन चार्ज मात्रै डिस्प्लेस भएको हुन्छ तर भन्ने बेलामा हामीले यसलाई डिस्प्लेसमेन्ट करेन्ट भन्छौं अब यसको म्याथमेटिकल फर्म पनि चाहिन्छ हामीलाई यसो सोच त यो दुईटा प्लेट छ भने क्यापेसिटरमा एउटा प्लेटमा पोजिटिभ चार्ज छ भने अर्को प्लेटमा कुन चार्ज डेभलप हुन्छ यदि एउटा प्लेटमा पोजिटिभ चार्ज छ भने अर्को प्लेटमा कुन चार्ज डेभलप हुन्छ नेगेटिभ चार्ज डेभलप हुन्छ सही भन्यो म्याग्निट्युडमा इक्वल मानिए पनि एउटामा पोजिटिभ हुन्छ भने अर्कोमा नेगेटिभ हुन्छ र इलेक्ट्रिक फिल्ड अथवा इलेक्ट्रिक लाइन्स अफ फोर्स भन त्यो फ्रम पोजिटिभ चार्ज टु नेगेटिभ चार्जतिर देखाइन्छ करेन्ट पनि पोजिटिभ टु नेगेटिभ भएको मानिन्छ अब के गरौँ भने हामीलाई यो दुईटा प्लेट मध्ये एउटा प्लेटमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति हुन्छ त हामीले पढिएको छ गॉस थ्योरममा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु प्लेन चार्ज कन्डक्टर कति हुन्छ फर्मुला थाहा छ नाउ the electric field intensity due to plane charge conductor कति हुन्छ कसैलाई थाहा छ इलेक्ट्रोस्टैटिक मा गॉस थ्योरममा पढिएको थियो the electric field intensity due to plane charge conductor plane
charge conductor is E is equal to 1 by epsilon naught times यस्तो लेख्यो कति हुन्छ रे 1 upon epsilon naught times सिग्मा यो सिग्मा भनेको के होला यो टपिकमा यदि इलेक्ट्रिक फिल्डमा इन्टेन्सिटीमा ड्यू टु प्लेन चार्ज कन्डक्टर छ भने सिग्मा के हो सरफेस चार्ज डेन्सिटी गुड वेल गो इलेक्ट्रोस्टैटिक्समा हो भने सरफेस चार्ज डेन्सिटी हो सरफेस चार्ज डेन्सिटी where sigma is equal to q upon a मानिन्छ is surface charge density अब यदि सिग्मा को भ्यालु q by a राखौं therefore e is equal to 1 upon epsilon naught q upon a equation 1 इलेक्ट्रिक फिल्ड इंटेंसिटी को भ्यालु 1 upon epsilon naught q by a अब टपिक छ डिस्प्लेसमेन्ट करेन्ट E is equal to 1 by epsilon naught q by यदि मैले फ्री स्पेसमा गरेर 1 by epsilon naught सिग्मा लेखेको भए यदि मिडियम गरेको भए 1 upon epsilon naught को ठाउँमा 1 upon epsilon मात्र लेख्छु नि फेरि बुकहरुमा 1 by epsilon मात्र हुन सक्छ मिडियममा गरे भने त्यो कुरा बुझौं है फेरि अब के गरौं भने इक्वेसन 1 लाई डिफरेन्शिएट गरौं with respect to केसँग गर्नु पर्ला के को रेस्पेक्टमा गर्नु पर्ला एनीवन यो इक्वेसन 1 लाई डिफरेन्शिएट गरौं के को रेस्पेक्टमा टाइम को रेस्पेक्टमा गुड टाइम को रेस्पेक्टमा गर्न पर्यो डिफरेन्शिएट इक्वेसन 1 with respect to time डिफरेन्शिएट अथवा differentiating equation 1 with respect to time ल यो गर्यो भने यो आउँछ dE upon dt is equal to यहाँ 1 upon epsilon naught constant हो एरिया पनि constant हो भने dq upon dt हो what is current current को definition के हो rate of change of time Oh, rate of flow of charge भन rate of flow of charge तो dq upon dt भनेको rate of flow of charge हो अब rate of flow of charge भनेको त्यो हो भने अब हामी लेख्न चाहिँ सक्छौं rate of flow of charge भनेपछि rate of flow of charge भनेपछि यो यसलाई यो इक्वेसन यसलाई और लेखेर dq upon dt गर्यो भने epsilon naught a dE upon dt आउँछ अब यो यसलाई और अब यति नलेखेर dq upon dt लाई मैले id लेखेँ id is equal to epsilon naught a dE upon dt यसैलाई भनिन्छ डिस्प्लेसमेन्ट करेन्ट को एक्सप्रेसन डिस्प्लेसमेन्ट करेन्ट को एक्सप्रेसन यही नै हो तर अलिकति थोरै चेन्ज गर्न मिल्छ फेरि और id is equal to यो E र इलेक्ट्रिक फिल्ड र एरियाको प्रोडक्टलाई के पनि भनिन्छ रे इलेक्ट्रिक फिल्ड के भन्यो इलेक्ट्रिक फिल्ड र एरियाको प्रोडक्टलाई के भनिन्छ इलेक्ट्रिक फ्लक्स लेखिन्छ इलेक्ट्रिक फ्लक्सलाई फाइ ई पनि भनिन्छ भनेपछि एप्सिलन नट डी फाइ ई अपॉन dt लेखिन्छ भनेपछि डिस्प्लेसमेन्ट करेन्टको फर्मुला एउटा रहेछ एप्सिलन नट ए डी अपॉन dt अर्को रहेछ एप्सिलन नट डी फाइ अपॉन dt रहेछ अब कहिलेकाहीँ
यसलाई यो इलेक्ट्रिक फिल्डमा न यो d/dt लाई ल्याङ्ग्वेजमा के भन्छ अरे भाइ d/dt लाई रेट अफ चेन्ज अफ इलेक्ट्रिक फिल्ड भन्छ अनि d/dt लाई रेट अफ चेन्ज अफ इलेक्ट्रिक फ्लक्स भन्छ युनिटबाट थाहा पाउनु पर्यो के दिएको यो d/dt को युनिट के हुन्छ d/dt इलेक्ट्रिक फिल्डको युनिट के हुन्छ भन त पहिला इलेक्ट्रिक फिल्डको युनिट के भोल्ट पर मिटर हैन के हो रे भोल्ट पर मिटर अनि अपन फेरि त्यहाँ भोल्ट अनि सेकेन्ड पनि आयो भोल्ट सेकेन्ड पर एम्पियर के रे भोल्ट सेकेन्ड पर मिटर अनि अब यो जान्न पर्यो यदि इन टर्म्स अफ पोटेन्शियलमा राखियो भने यो ई र पोटेन्शियल बीचको रिलेसन के छ Also, electric field is equal to potential upon V by D. Potential upon separate तो दुईटा क्यापेसिटर बीचको सेपरेसनलाई मैले D माने तोमा भएकोलाई पोटेन्शियललाई V माने भने इलेक्ट्रिक फिल्ड इज इक्वल टु V अपॉन D हुन्छ भने यदि इलेक्ट्रिक फिल्डको E को ठाउँमा V by D राखिदियो भने फर्मुला कस्तो बन्छ then ID is equal to epsilon naught A dV upon dt upon D यस्तो पो लेख्नु पाइयो यो पाइयो ल भन त epsilon naught A upon D यो कहाँ देखिया थियो यस्तो एक्सप्रेसन कहाँ देखिया छ यो epsilon naught A upon D लाई के पनि भनिन्छ क्यापेसिटेन्स भनिन्छ हैन त त्यो क्यापेसिटेन्स भनिन्थ्यो तर पर्टिकुलरली कुन क्यापेसिटरको हुन्छ भने जनरली प्यारलल प्लेट क्यापेसिटरको कसको रे प्यारलल प्लेट क्यापेसिटरको क्यापेसिटेन्स हो त्यही भएको हुनाले यो फर्मुला हुन्छ देयरफोर ID is equal to C dV upon dt where C is equal to epsilon naught A by D is capacitance. Capacitance को युनिट के लेखिन्छ क्यापेसिटेन्स को युनिट के भनिन्छ क्यापेसिटेन्स को युनिट भन्न सक्नुहुन्छ फ्याराड भनिन्छ के भनिन्छ रे फ्याराड लिन्छ जस्तो फ्याराडेबाट फ्याराड आयो यो क्यापेसिटेन्स भनेको क्यापेसिटरको क्यापेसिटीलाई क्यापेसिटेन्स भनिन्छ तपाईलाई थाहा छँदै छ हाम्रो पहिला हामीले अरु सर्किटमा इन्डक्टरको इन्डक्टेन्स हुन्छ क्यापेसिटरको क्यापेसिटेन्स हुन्छ भनेर भन्थ्यौ यो डिस्प्लेसमेन्ट करेन्टको फर्मुला यी तीनवटा फर्मुला सम्झनु पर्यो अब डिस्प्लेसमेन्ट करेन्ट आइसकेपछि obviously डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी भन्न सक्छ डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी भन्नाले के बुझिन्छ रे करेन्ट पर युनिट के भनिन्छ एरिया भनिन्छ भोल्युम हैन है करेन्ट पर युनिट एरियालाई करेन्ट डेन्सिटी भनिन्छ भने डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी को फर्मुला मात्र लेखौं यार displacement current density जसलाई जेडी लेखिन्छ यसको डेफिनेसन डिस्प्लेसमेन्ट करेन्ट पर युनिट एरिया अब एरिया भएको फर्मुला पहिल्यै छ त्यही भएर यसको फर्मुला रहेछ एप्सिलन नट d upon dt
डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी को फर्मुला रहेछ जेडी इज इक्वल टु एप्सिलन नट डी अपन डिटी अनि यसको युनिट के हुन्छ होला डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी को युनिट भन्न सकिन्छ करेन्ट डेन्सिटी को युनिट के हुन्छ एम्पियर पर स्क्वायर मिटर हो त्यही त हो नि चाहे त्यो डिस्प्लेसमेन्ट त अगाडि राखिदिएको नि एम्पियर पर मिटर स्क्वायर नै हो अरु त धेरै होइन एम्पियर पर मिटर स्क्वायर नै हो ल यो डिस्प्लेसमेन्ट करेन्ट मैले यति नै गरे यो तपाईहरुलाई कहिलेकाहीँ छुट्टै क्वेशन सोध्न सक्छ व्हाट इज डिस्प्लेसमेन्ट करेन्ट व्हाई डिस्प्लेसमेन्ट करेन्ट इज इन्ट्रोड्युस्ड इन म्याक्सवेल इक्वेसन भनेर एकदमै धेरै देख्नुहुन्छ अथवा डिस्प्लेसमेन्ट करेन्ट को डिराइभ गर भनेर यहाँसम्म गर्न पर्छ अब हामीले यो नेक्स्ट क्लासमा म्याक्सवेल थर्ड र फोर्थ डिराइभ गर्छौं त्यो फोर्थ डिराइभ गर्ने बेलामा यो डिस्प्लेसमेन्ट करेन्टको एक्सप्रेसन चाहिन्छ यति गर्नुपर्छ अब यति चाहिँ गरौँ एउटा न्यूमेरिकल कति छ अब हेर न्यूमेरिकललाई एक पछि गरे नि हुन्छ घरमा है डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी ल एउटा न्यूमेरिकल लेखा ल ल क्वेशन हेर त a parallel plate capacitor has area of 4 cm square and rate of change of electric field is 1.2 into 10 to power 12 volt second per ampere. Calculate displacement current and displacement current density. हेरौ त कुन फर्मुला लाउनु पर्यो एउटा क्यापेसिटर छ जसको त्यो एरिया छ 4 सेन्टिमिटर स्क्वायर रेट अफ चेन्ज अफ इलेक्ट्रिक फिल्ड चाहिँ 1.2 into 10 to power 12 volt second per ampere र क्याल्कुलेट गर डिस्प्लेसमेन्ट करेन्ट एन्ड डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी भनेपछि सिधै फर्मुला आउने पहिला डिस्प्लेसमेन्ट करेन्टको फर्मुला आइडी इज इक्वल टु एप्सिलन नट ए डी अपन डिटी एप्सिलन नट थाहा छ एप्सिलन नट को भ्यालु कति हुन्छ नि नदिए पनि गुड हो अनि त्यो एरिया 4 सेन्टिमिटर स्क्वायर राखेको छ त्यसलाई केमा लानु पर्यो मिटरमा लानै पर्यो कति हुन्छ 4 into 10 to power minus 4 भयो गुड अनि रेट अफ चेन्ज अफ इलेक्ट्रिक फिल्ड भनेको के दिएको हो यो डी बाइ डिटी दिएको हो सबै कुरा दियो अनि आइडी आयो हेर त यो
एउटा दियो 8.85 into 10 to power minus 12 यो 4 into 10 to power minus 4 dy by dt भनेको दियो into 1.2 into 10 to power 12 ल भ्यालु राख्दाखेरि यो 12 गइसकेपछि एकदम सजिलो एन्सर आउँछ 200 एम्पियरमा आउँछ। अनि जेडी भनेको फेरि जेडी भनेको आइडी अपन ए आइडी यस्तो न्यूमेरिकल भनेपछि मेन कुरा फर्मुला तपाईहरुले एकदमै राम्रोसँग जान्नु डिस्प्लेसमेन्ट करेन्टको फर्मुला जान्नु पर्यो। अनि अब के रे ल अब तपाईहरुको यो पुस सिद्धिएपछि त अब अलिअलि हामी कोर्स बढाउनको लागि अलिकति पिरियड बढाउनु पर्छ अथवा फिजिकल के हुन्छ त्यो हामी गर्छौं है त्यो गर्नुपर्छ। अब यही तरिकाले अलिकति कोर्स ल्याउन गाह्रो होला यति पिरियडले तपाईहरुको त्यो गर्ने प्लानमा गर्नुपर्छ भन्ने लाग्छ। अब कलेजले के सोच्दैछ जस्तो लाग्छ। अब ल यो सबैको भयो यो न्यूमेरिकल। ल अब हामी नेक्स्ट रेट अफ चेन्ज अफ इलेक्ट्रिक फिल्ड भनेको डीई अपॉन डीटी इलेक्ट्रिक फिल्ड को युनिट के हुन्छ भनौ त इलेक्ट्रिक फिल्ड को युनिट भोल्ट पर मिटर। ए लेर त त्यहाँ युनिट गर्नु लागि होला सक्छ है डीई अपॉन डीटी भनेपछि रेट अफ चेन्ज अफ इलेक्ट्रिक फिल्ड को युनिट भोल्ट पर मिटर अनि टी अनि भनेपछि टाइम भोल्ट सेकेन्ड पर मिटर रहेछ यहाँ। ए हेर्दै त्यहाँ युनिट गर्नु भएछ। हेलो त्यो भोल्ट सेकेन्ड पर मिटर रहेछ। हेर त डी अपॉन ई को इलेक्ट्रिक फिल्ड भोल्ट पर मिटर अनि टाइम को सेकेन्ड भोल्ट सेकेन्ड पर मिटर रहेछ। सच्चै हेर है त त्यहाँ गडबड भयो त्यो त्यहाँ मिटर पर सेकेन्ड होला। के भन्यो भन त भोल्ट पर मिटर पर सेकेन्ड इलेक्ट्रिक हो है त्यो इलेक्ट्रिक युनिट को मिनिट भोल्ट पर मिटर अनि अपॉन फेरि सेकेन्ड भनेपछि त त्यो माथिको हैन त जान्दैन सर हो त्यो त तलै हुन्छ। इलेक्ट्रिक फिल्ड को युनिट भोल्ट पर मिटर अब टी यहाँ पनि टी सेकेन्ड ए यस्तो हुन्छ है यहाँ टी भनेपछि यो युनिटबाट थाहा पाउनु पर्यो भोल्ट सेकेन्ड भोल्ट पर मिटर पर सेकेन्ड। अब यस्तो तरिकाले भनेपछि यो तपाईहरुले मेन कुरो के बुझ्नु पर्यो भने फर्मुला यो युनिटबाट यो डी अपन डीटी दिएको है भनेर बुझ्नु पर्यो। अब हामीले नेक्स्ट क्लासमा तपाईहरुको के पढाइ हुन्छ भने मैक्सवेल थर्ड इक्वेसन र फोर्थ इक्वेसन डिराइभ हुन्छ। ल आजलाई हामी यति गर्छौं है।